जय मसीह यहाँहरू सबैजनालाई। आज म जुन सन्देश यहाँ प्रस्तुत गरिरहेको छु यसले इसाई जगतमा प्राय सोधिएको एउटा जटिल प्रश्नको उत्तर दिनेवाला छ। प्रश्न डाइनोसोरको अस्तित्वबारे छ। धेरैजनाले सोध्ने गर्छन् कि यो पृथ्वीमा साँच्चै यो डाइनोसोर भन्ने जीव थियो त? के कुनै यसको अस्तित्व यस पृथ्वीमा थियो त? यो सम्बन्धमा बाइबलमा कतै लेखिएको छ कि या कुनै यस्तो साङ्केतिक वचन भए पनि यो सम्बन्धमा कतै लेखिएको पाइन्छ कि? इसाई जगतमा प्राय डाइनोसोरको यो अस्तित्व र यस सम्बन्धित घटनाबारे किन धेरैजनामा एउटा कौतूहलता छ भनेदेखिलाई यसको अस्तित्वको समय अवधिले एउटा शङ्का उत्पन्न गर्दछ। अनि त्यो के हो र कसरी भन्नुहुन्छ भने डाइनोसोर सम्बन्धी खोज गर्ने जीव विज्ञानले यो कुरो बताउँदछ कि यो डाइनोसोर भन्ने जीव चाहिँ यस पृथ्वीमा आजभन्दा 243 करोड वर्ष अगाडि थियो। 243 करोड वर्ष अगाडि चाहिँ यो पृथ्वीमा डाइनोसोरको अस्तित्व थियो। अब हामीले यता बाइबलमा सृष्टिको वर्णनको कुरालाई हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वीमा विशेष उहाँले अदनको बगैँचामा जब पहिला मानिसलाई बनाउनु भयो अनि हामीले उहाँले बनाउनु भएको त्यो मानिस जो आदम अनि हवा थियो, एउटा त्यहाँबाट मानव जीवन सुरुवात भएको देख्दछौँ। अनि आजसम्ममा यदि हामीले हिब्रू क्यालेन्डरको समय अनुसार हेऱ्यौँ भनेदेखिलाई जो अदनको बगैँचाको त्यो मानव जीवन सुरुवात भएको समयदेखिको हिसाब हुँदछ आजको समयहरूमा 5781 वर्ष पुग्दैछ। उत्पत्ति 1 अध्यायमा वर्णन गरिएको पृथ्वीमा अदनको बगैँचाबाट सुरुवात भएको मानव जीवनको समय यस पृथ्वीमा मात्रै 6000 वर्ष अब पुग्न लाग्दैछ भनेदेखिलाई 243 करोड वर्ष अगाडि यस पृथ्वीमा यस्तो जीव कसरी थियो भन्न हामी सक्छौँ त? आज यो सन्देशमा म यसै बारेमा केही कुराहरू बताउन लागेको छु। यदि तपाईँहरू मध्येमा कसैलाई पनि यो विषयमा प्रश्न जिज्ञासा आएको थियो भनेदेखिलाई यो सन्देश आज तपाईँहरूले सुन्न पर्छ। किनभने मेरो मनमा पनि एक समयमा यो प्रश्न आएको थियो अनि धेरैजनाले सोधेका छन्। र यदि आज यो विषयमा बुझ्न चाहनुहुन्छ भनेदेखिलाई म तपाईँहरूलाई अनुरोध गर्दछु यो सन्देशको अन्तसम्म तपाईँहरू यो भिडियोमा जोडिरहनुहोस् अनि तपाईँहरूले यस सम्बन्धी तपाईँहरूको जिज्ञासाको स्पष्टीकरण पाउन सक्नुहुनेछ। र मैले भने जीव विज्ञानले डाइनोसोरको अस्तित्वको समय जो बताएको छ त्यसले इसाईहरूमा एउटा शङ्का उत्पन्न गर्दछ भनेर। त्यो किनभने जीव विज्ञानले डाइनोसोरको अस्तित्व रहेको समय यति धेरै अगाडिको बताउँदछ जो 243 करोड वर्ष हो भने उत्पत्तिको पुस्तकको सुरुको अध्यायहरूमा परमेश्वरले जुन पृथ्वी सृष्टि गर्नुभएको कुरा बताइएको छ त्यसको समय अवधिलाई हेर्दाखेरि यहाँ एउटा शङ्का उत्पन्न भएको हो। त प्रश्न यो छ कि सत्य कुन चाहिँ हो? यदि जीव विज्ञानले डाइनोसोर जस्तो जीवको अस्तित्व रहेको समय यति धेरै अगाडिको बताउँदछ भने के उत्पत्तिको पुस्तक सुरुको अध्यायहरूमा लेखिएको सृष्टिको वर्णनको कुरा झुटो हो त? आज म यस सम्बन्धमा एउटा गहिरो रहस्यका कुरा, एउटा शक्तिशाली कुरा तपाईँहरूको अगाडि राख्न लागेको छु जो उत्पत्ति 1 अध्यायभित्र हामी हेर्न लागेका छौँ। आजको यस सन्देशमा मलाई यस विषयमा बोल्न किन पनि उचित लागेको छ भने यसभन्दा अगाडिको सन्देशमा मैले तपाईँहरूलाई
परमेश्वरको गुरु योजना भन्ने विषयमा जुन सन्देश दिएको छु त्यसमा मैले यो कुरो बताइसकेको छु कि परमेश्वरले यस पृथ्वीमा मानिसलाई सृष्टि गर्नुभन्दा पनि अगाडि उहाँले स्वर्गमा स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। अनि उहाँले स्वर्गदूतहरूलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ उहाँले स्थापित गर्नुभएको अनन्तको राज्यमा राज गर्नको लागि थियो। अनि इजिकियलको पुस्तक 28 अध्यायमा हामीले 11 देखि 14 पदसम्ममा पढ्यौँ भनेदेखिलाई त्यहाँ परमेश्वरले सृष्टि गर्नुभएको उहाँको पहिलो प्राणी स्वर्गदूतहरू अनि ती स्वर्गदूतहरूको प्रधान स्वर्गदूत लुसिफरको बारेमा बताइएको छ। अनि ती खण्डहरूले यो कुरो बताउँदछ कि त्यो समयमा लुसिफरले राज्य गर्दथ्यो र लुसिफरको त्यस राज्यबारे हामीले बुझ्नको लागि यो खण्डलाई पढ्न असल हुन्छ। यसकारण अहिले यो खण्डलाई म तपाईँहरूको बिचमा पढिरहेको छु। यस्तो छ, इजिकियल 28 अध्यायको 11 देखि, यसबाहेक परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिस, टायरको राजाको निम्ति विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त त सिद्धताको चिन्ह थिइस्, सर्वाङ्ग सुन्दर र बुद्धिले पूर्ण, परमेश्वरको बगैँचा अदनमा त थिइस्, सुनमा जडिएको र बुट्टा काडेको हरेक बहुमूल्य रत्न, लाल पुष्पराज, हिरा, फिरोजा, सुलेमानी, यसप, नीलम, मर्तक र पन्नाले त आभूषित थिइस्, त सृजिएको दिनमा नै ती तयार पारिएका थिए। एक अभिषेक गरिएका करूबलाई मैले तिहेर पहरा राखेँ, त परमेश्वरको पवित्र पर्वतमा थिइस्, आगो जस्तै पत्थरहरूको बीचमा त हिँड्थिस्। यहाँ बताइएको जुन टायरको राजाको कुरा गरिएको छ, यो टायरको राजाले चाहिँ लुसिफरलाई देखाउँदछ। त्यो पतन हुनुभन्दा अगाडिको समयमा त्यसलाई परमेश्वरले दिनुभएको राज्य, अधिकार अनि त्यसको सुन्दरताबारे यहाँ बताइएको छ। अनि यहाँ परमेश्वरको बगैँचा अदनमा त थिइस् भनेर बताइएको छ। आज हामीले बुझ्न पर्ने एउटा विशेष कुरा, जरुरी कुरा के छ भने, उत्पत्ति 1 अध्यायमा जुन सृष्टिको कुरा गरिएको छ त्यहाँ पनि हामी अदनको बगैँचालाई देख्दछौँ। अनि इजिकियलको पुस्तक 28 अध्यायमा अहिले पढिएको खण्डभित्र पनि अदनको बगैँचालाई देख्दछौँ। तर हामीले बुझ्न पर्ने कुरा के छ भने, उत्पत्तिको सुरुको अध्यायहरूमा परमेश्वरले मानिसलाई बनाउनु भएको जुन बगैँचा अदनको कुरा गरिएको छ, त्यो अदनको बगैँचा भिन्दै हो। अनि इजिकियल 28 अध्यायमा विशेष गरेर यहाँ 11 पदमा बताइएको जुन अदनको बगैँचाको कुरा गरिएको छ, 13 पदमा बताइएको अदनको बगैँचा, त्यो अदनको बगैँचा भिन्दै हो। अर्थात् उत्पत्तिको सुरुको अध्यायमा बताइएको अदनको बगैँचा भन्दा पनि अगाडिको अदनको बगैँचा, जसको बारेमा चाहिँ यहाँ इजिकियल 28 अध्यायमा लेखिएको छ। अनि परमेश्वरले सबैभन्दा पहिला जुन स्वर्गदूतलाई सृष्टि गरियो, अनि हामीले अयुबको पुस्तक 38 अध्यायमा पनि 1 देखिको तपाईँहरूले 7 सम्ममा पढ्नुभयो भने यहाँ पनि जुन सृष्टिको कुरा गरिएको छ त्यो अदनको बगैँचा अनि उत्पत्तिको 1 अध्यायमा बताइएको सृष्टिको कुरा गरिएको होइन। तर हामीले बुझ्न पर्ने कुरा, अयुबको पुस्तक 38 अध्यायको 1 देखि 7 पदसम्ममा बताइएको जुन सृष्टि छ त्यो उत्पत्तिको 1 अध्यायदेखि बताइएको सृष्टिको वर्णनभन्दा अगाडिको सृष्टिको कुरा हो। यहाँ विशेष 38 अध्यायको 7 पदले भन्दछ, त्यस दिन मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गीय जनहरू रमाहटले कराए। जब परमेश्वरले
त्यो सृष्टि गर्नुभयो, उहाँले पहिलो प्राणी स्वर्गदूतलाई सृष्टि गर्नुभयो, तबको कुरा यहाँ बताइएको छ। त पहिलो अदनको बगैँचा अनि उत्पत्तिको सुरुको अध्यायमा बताइएको अदनको बगैँचा, यो दुईवटा अदनको बगैँचा र त्यो दुईवटा अदनको बगैँचामा घटेको घटनाको बिचको समयलाई हामीले बुझ्न जरुरी छ, जसको बारेमा म तपाईँहरूलाई अब बताउन लागेको छु। फेरि पनि म तपाईँहरूलाई यो कुरो दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भने इजिकेल 28 अध्यायको 13 पदमा बताइएको अदनको बगैँचा, जुन अदनको बगैँचा चाहिँ लुसिफरको निमित्त सृष्टि गरिएको थियो, अनि यहाँ परमेश्वरको बगैँचा अदनमा त थिस भनेर भनिएको जो छ त्यो चाहिँ लुसिफरलाई भनिएको थियो। अनि त्यसरी नै यता उत्पत्तिको 2 अध्यायको 8 पदमा पनि यस्तो लेखिएको छ, अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। यो चाहिँ आदम अनि हवाको निमित्त बनाइएको अदनको बगैँचा हो। अनि यहाँ चाहिँ जुन मानिसको कुरा गरिएको छ त्यो चाहिँ आदम अनि हवाको निमित्त बताइएको छ। अनि पहिलो अदनको बगैँचा जो इजिकेल 28 अध्यायको 13 पदमा बताइएको छ र दोस्रो अदनको बगैँचा जो उत्पत्ति 2 अध्यायको 8 पदमा बताइएको छ, यो दुईवटा अदनको बगैँचाको बिचमा कति समयको अन्तराल छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नलाई हामीले उत्पत्ति 1 अध्यायको 1 र 2 पदलाई हेर्न जरुरी छ, जहाँ यसभित्र यो दुईवटा बगैँचा भिन्दा भिन्दै हो अनि त्यो दुईवटा बगैँचाको बिचमा एउटा लामो समयको अन्तराल छ भन्ने सत्यतालाई हामी देख्न सक्छौँ। उत्पत्ति 1 अध्यायको 1 र 2 पदले यसो भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, औ परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। यहाँ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनिएको छ। आदि, किङ जेम्स भर्जनले भन्दछ, इन द बिगिनिङ गड क्रिएटेड द हेभन्स एन्ड द अर्थ। यो बिगिनिङ अर्थात् आदि भन्ने शब्द चाहिँ एउटा यस्तो शब्द हो जसले सुरुवाती बिन्दुलाई अड्कल गर्न सक्दैन। इन द बिगिनिङ भन्नाले त्यसको बिगिनिङ पोइन्टलाई देखाउन सक्दैन। अनि यो इन द बिगिनिङ आदि भन्नाले त्यो कहाँबाट सुरुवात भयो त्यसको कुनै हिसाब छैन। त्यो हजारौँ वर्ष अगाडि, लाखौँ वर्ष अगाडि पनि हुन सक्छ भने त्यो करोडौँ वर्ष अगाडि पनि हुन सक्दछ। अनि दोस्रो पदलाई हेर्दाखेरि यहाँ पृथ्वी आकार बिनाको र शून्य थियो। द अर्थ वाज विदाउट फर्म एन्ड void। अनि हामीले यहाँ जुन आकार बिनाको र शून्य भन्ने भनाइ छ यसलाई पनि हेर्नेछौँ। तर यहाँ अलिकति हामीले बुझ्न पर्ने कुरा के छ भनेदेखिलाई विशेष गरेर 2 पददेखि यता परमेश्वरले पृथ्वीमा जे जति गर्नुभयो त्यो चाहिँ वास्तवमा सृष्टि थिएन। उत्पत्ति 1 अध्यायको 1 पदमा मात्रै इन द बिगिनिङ आदिमा गड क्रिएटेड, परमेश्वरले सृष्टि गर्नुभयो भनेको छ। तर त्यहाँदेखि उता जति पनि उहाँले गर्नुभयो त्यो चाहिँ उहाँले सृष्टि होइन तर उहाँले बनाउनु भयो। यसै कारण उत्पत्ति 1 अध्यायको अन्तमा आइपुग्दा 31 पदमा यस्तो छ, औ आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो औ हेर त्यो साह्रै राम्रो थियो। यदि किङ जेम्स भर्जनभित्र हामीले हेऱ्यौँ भनेदेखिलाई यही 31 पदलाई यस्तो भनिएको छ, एन्ड गड स एभ्रिथिङ द्याट ही ह्याड मेड नट क्रिएटेड। उहाँले क्रिएट गर्नु भएन, उहाँले मेड अर्थात् बनाउनु भयो। एन्ड बिहोल्ड इट वाज भेरी गुड। अनि त्यो सबै नै हेर्दा अति नै सुन्दर थियो। र परमेश्वरले चाहिँ आकार बिनाको एउटा शून्य पृथ्वीलाई जो पहिलाबाटै नै थियो
तर त्यो पहिलादेखि नै पानीले भरिएको, अन्धकारले भरिएको थियो। वचनले 2 पदले भन्दछ कि त्यो अथाह समुद्रमाथि अन्धकार थियो औ परमेश्वरको आत्मा त्यो पानीमाथि घुमिरहनुहुन्थ्यो। अनि उहाँले जति बोल्दै जानुभयो, विशेष गरेर 9-10 पदलाई तपाईँहरूले ध्यान दिनुभयो भने यहाँ यो कुरो बताइएको छ। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओबानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। पहिलोचोटि हामी यहाँ एउटा पृथ्वी भन्ने शब्दलाई हामी यहाँ परमेश्वरले बनाउनु भयो भनेको पाउँदछौँ, जो पहिलाबाटै थियो तर आकार बिना थियो, शून्य थियो। अनि परमेश्वरले त्यो पानीले भरिएको त्यो पृथ्वीलाई बोल्नुभयो अनि पानी एकपट्टि जम्मा भयो। अनि त्यो पानी भित्रबाट पहिलाबाटै सृष्टि गरिएको पृथ्वी, त्यो जमिन बाहिर देखा पर्यो। त्यो पृथ्वीमा चाहिँ आदम अनि हवा थियो। यो पृथ्वी आदम अनि हवाको हो भनेदेखिलाई इजिकेल 28 अध्यायको 13 पदमा बताइएको अदनको बगैँचा चाहिँ यो उत्पत्ति 1 अध्यायको 9-10 पदमा देखाइएको पृथ्वीको बगैँचा होइन। अब म तपाईँहरूलाई उत्पत्ति 1 अध्यायको 2 पदमा बताइएको आकार बिनाको र शून्य भन्ने भनाइबारे केही कुरा बताउन चाहन्छु। यहाँ लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो। अब यो भनाइको अर्थ यो होइन कि परमेश्वरले सृष्टि गर्नुभएको गोलो पृथ्वी चाहिँ आकार बिनाको भन्नाले चाहिँ चेप्टो नेप्टो या कुचिएको अवस्थामा थियो भन्ने भनाइ होइन। यो आकार बिनाको र शून्य भन्ने भनाइले चाहिँ एउटा रित्तो अनि उजाड भएको अवस्थालाई देखाउँदछ। अनि वास्तवमा 2 पदमा बताइएको यो शब्द चाहिँ एउटा परिणाम हो। उत्पत्ति 1 अध्यायको 1 पदमा परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वीमा भएको कुनै घटनाले जो परिणाम ल्यायो, त्यो परिणामलाई चाहिँ हामी 2 पदमा भएको देख्दछौँ। अनि यो भनाइ जो पृथ्वी आकार बिनाको र शून्य थियो भन्ने जो भनाइ छ, यसलाई हिब्रूमा चाहिँ तोहु बा बोहु भन्ने शब्द चलाएको छ। अनि यो शब्दलाई मैले मेरो स्क्रिनमा पनि लेखेको छु, तपाईँहरूले यहाँबाट यसलाई नोट डाउन गरेर हेर्न सक्नुहुन्छ। तोहु बा बोहु भन्ने भनाइको अर्थ नै उजाड अनि रित्तो भन्ने हुन्छ। तर उत्पत्ति 1 अध्यायको 2 पदमा भनिएको यो जुन आकार बिनाको र शून्य भनाइले एउटा परिणाम, कस्तो किसिमको घटनाको परिणाम हो भन्ने कुरालाई त्यसै बुझ्न सक्दैनौँ। यसै कारण हामीले यस सम्बन्धित अर्को पनि एउटा खण्डलाई हेर्न सक्छौँ, जो बाइबलमा यर्मियाको पुस्तकमा लेखिएको पाउँछौँ, जो 4 अध्यायमा 23 पदमा छ। यही भनाइ तोहु बा बोहु भन्ने शब्द। अनि म अहिले यो खण्डलाई तपाईँहरूको अगाडि पढिरहेको छु। यस्तो छ, यर्मियाको पुस्तक 4 अध्यायको 23 पद। मैले पृथ्वीलाई हेरेँ औ हेर त्यो उजाड र रित्तो थियो, औ आकाशलाई पनि हेरेँ तर त्यहाँ ज्योति नै थिएन। अब यो जुन भनाइ छ, यसको सन्दर्भलाई हेऱ्यौँ भनेदेखिलाई यर्मियाले यहाँनिर के कुरा भनिरहेको छ। यदि हामीले 4 अध्यायभित्र यहाँ बताइएको यो भनाइको सन्दर्भलाई हेऱ्यौँ भनेदेखिलाई यति बेलाको समयमा चाहिँ इजरायल उजाड भएको छ, रित्तो भएको छ। अनि उनीहरूको निमित्त यर्मियाले यो भनाइ भन्नुको कारण के थियो भनेदेखिलाई इजरायलमा भएको शून्यता, इजरायलमा भएको उजाडपनको कारण के थियो भन्दा उनीहरूको अनाज्ञाकारिता, उनीहरूको अधर्म, उनीहरूको मूर्ति पूजालाई त्यहाँनिर देखाएको छ। उनीहरूको अनाज्ञाकारिता, उनीहरूको अधर्म र उनीहरूको मूर्ति पूजा र उनीहरूको दुष्टताले चाहिँ जुन परिणामलाई ल्यायो, त्यसलाई चाहिँ यर्मियाले 4 अध्यायको 23 पदमा यो भन्दैछ कि पृथ्वी चाहिँ उजाड र रित्तो थियो। अनि हिब्रू भाषामा
उत्पत्ति 1को 2मा जुन तोहु वा बोहु भन्ने शब्द लेखेको छ त्यही शब्दलाई यहाँ पनि चलाएको छ। अनि उत्पत्ति 1 अध्यायको 2 पदमा उजाड र रित्तो हुनुको कारण के थियो भन्ने कुरा स्पष्ट हुन नसके तापनि यर्मिया 4 अध्यायको 23 पदभित्र तोहु वा बोहु भन्ने भनाइले कुन कारणले उजाड अनि रित्तो थियो भन्ने कुरालाई स्पष्ट पार्दछ। यसै कारण यो शब्दलाई यो 2वटा ठाउँहरूमा चलाइएको हामी पाउँदछौँ र हामी यो वचनको आधारमा भन्न सक्छौँ कि उत्पत्ति 1 अध्यायको 2 पदमा जुन आकार बिनाको र शून्य पृथ्वी देखाइएको छ त्यो चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदमा परमेश्वरले जुन सृष्टि गर्नुभएको पृथ्वी छ त्यो पृथ्वीमा भएको कुनै अधर्म र दुष्टताको कारणले ल्याएको एउटा परिणाम थियो र त्यो पृथ्वी आकार बिनाको र शून्य थियो अनि अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा चाहिँ त्यसको त्यो पानीको माथि माथि घुमिरहन्थ्यो भनेर त्यहाँ हामी पाउँछौँ। र त्यो उत्पत्ति 1को 1मा सृष्टि गरिएको पृथ्वीमा चाहिँ कुन चाहिँ यस्तो अधर्म थियो, कुन चाहिँ यस्तो दुष्टता थियो जसले चाहिँ 2 पदमा एउटा पृथ्वीलाई आकार बिनाको अनि शून्य बनाएको छ अनि अथाह समुद्रले त्यो पृथ्वी भरिएको छ। अनि त्यो दुष्टता त्यो अधर्मको बारेमा चाहिँ हामी यशायाको पुस्तक 14 अध्यायको 12देखि उता हामी पढ्न पाउँछौँ। र मैले यस विषयमा मेरो यसभन्दा अगाडिको प्रसारणमा पनि बताइसकेको छु जसको विषय छ परमेश्वरको गुरु योजना। अनि फेरि पनि एकपल्ट म यो खण्डलाई यहाँ तपाईँहरूको अगाडि पढिरहेको छु। उत्पत्ति 14 अध्यायको 12देखि यस्तो छ, ए चम्किलो तारा प्रभातको पुत्र त कसरी स्वर्गबाट खसिस, जाति जातिहरूलाई होच्याउने त कसरी काटिएर भुइँमा ढलिस। तैँले आफ्नो मनमा भन्ने गर्थिस् म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभामण्डलको पर्वतमा विराजमान हुनेछु। म बादलको उचाइभन्दा माथि उक्लनेछु र परमप्रभु परमेश्वर जतिकै हुनेछु। तापनि त पातलसम्म अर्थात् खाडलको तल्लो छेउसम्म होच्याइस्। तँलाई देख्नेहरूले निहालेर तँलाई हेर्नेछन् र तेरो विषयमा गुनीकन भन्नेछन्। पृथ्वीलाई थरथर कमाउने राज्यहरूलाई थरहरी पार्ने, संसारलाई त्यसका सहरहरू उजाड पारेर वन झैँ तुल्याउने कैदीहरूलाई तिनीहरूको घर जानलाई नछोड्ने के यो त्यही मानिस हो। र यसरी हामी यशायाको पुस्तक 14 अध्यायको 12देखि उताको खण्डहरूलाई पढ्दा यो कुरो थाहा लाग्दछ कि परमेश्वरले सृष्टि गर्नुभएको प्राणी स्वर्गदूतहरूले जब स्वर्गमा विद्रोह गरे तब परमेश्वरले ती स्वर्गदूतहरूलाई निकालिदिनुभयो, जसमध्ये प्रधान स्वर्गदूत थियो लुसिफर, जसको बारेमा यशाया 14 अध्यायको 12 पदमा प्रभातको पुत्र एक चम्किलो तारा भनेर भनेको छ। यहाँ बताइएको चम्किलो तारा जो चाहिँ लुसिफर, किनभने लुसिफरको नामको अर्थ नै बिहानको तारा, चम्किलो तारा भन्ने हुँदछ। अनि त्यो प्रधान स्वर्गदूत लुसिफर सँगसँगै त्यसको पक्षमा लाग्ने 1/3 स्वर्गदूतलाई परमेश्वरले स्वर्गबाट निकालिदिनु भयो अनि तिनीहरूको अधर्मको निम्ति दिएको दण्डको बारेमा लेखिएको कुरा अहिले भर्खर मैले तपाईँहरूको अगाडि पढेँ। र परमेश्वरको विरुद्धमा खडा भएका ती स्वर्गदूतहरूलाई जब परमेश्वरले दण्ड दिनुभयो त्यसको परिणामलाई हामी वास्तवमा उत्पत्ति 1 अध्यायको 2 पदमा देख्दछौँ, जो चाहिँ पृथ्वी आकार बिनाको र शून्य थियो। अनि त्यसको परिणाममा चाहिँ त्यो विद्रोह गर्ने स्वर्गदूतहरूको त्यो अधर्मको कारणले परमेश्वरले ल्याउनु भएको दण्डमा चाहिँ त्यो पृथ्वी चाहिँ सम्पूर्ण रूपले पानीभित्र डुबेको थियो। यसै कारण त्यो पृथ्वी चाहिँ अथाह समुद्रभित्र थियो अनि त्यो अन्धकारले भरिएको थियो। अनि त्यो अथाह समुद्रमाथि जुन अन्धकार थियो त्यहाँ चाहिँ परमेश्वरको आत्मा घुम्नुहुन्थ्यो भन्ने कुरा हामी लेखिएको पाउँदछौँ। प्रिय दर्शक मित्रहरू, म यो सन्देशलाई यहाँ अन्त्याउन चाहन्छु। तर डाइनोसरको अस्तित्व थियो भन्ने विषयलाई स्पष्ट पार्न साथै सृष्टिको वर्णनबारे बताउनको लागि अझै केही थप वचनहरूको साथमा म यसलाई आगामी प्रसारणद्वारा निरन्तरता दिनेछु।
यसकारण म तपाईँहरूलाई आग्रह गर्दछु, यस भागलाई सुने पश्चात यसको दोस्रो भाग जो म फेरि पनि आगामी दिनमा राख्नेछु, त्यसलाई अवश्य तपाईँहरूले सुन्नुभयो भने यस विषयमा तपाईँहरूको जिज्ञासाको स्पष्टीकरण पाउन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ दर्शक हुनुहुन्छ भने म तपाईँहरूलाई विनम्र आग्रह गर्दछु, अवश्य सब्सक्राइब गर्नुहोस्, साथै च्यानलको बेल आइकनलाई थिच्नुहोस् र आगामी दिनहरूमा जति पनि बाइबल शिक्षाको भिडियोहरू यहाँनिर राखिनेछ त्यसको तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ।